ल आज हामी बीबीएस फोर्थ इयरको कर्पोरेट फाइनेन्सको फाइनेन्सियल फोरकास्टिङ एन्ड प्लानिङ भन्ने च्याप्टरको बारेमा डिस्कस गर्न गइरहेका छौँ। च्याप्टर 8 फाइनेन्सियल फोरकास्टिङ एन्ड प्लानिङ। यसले तपाईँको बोर्ड एक्जाममा ट्युको बोर्ड एक्जाममा 10 देखि 15 मार्क्सको न्युमेरिकल क्यारी गर्छ। फाइनेन्सियल फोरकास्टिङ एन्ड प्लानिङ शब्दमै यसको डेफिनेसन भेटिन्छ। यदि कुनै कम्पनीले आफ्नो सेल्सलाई अहिलेको प्रेजेन्ट सेल्स भन्दा हाई बनाउन चाहन्छ भने त्यसको बिचमा सेल्स हाई बनाउनको लागि उसले कति एक्सटर्नल फाइनेन्सिङ जुटाउनु पर्छ भन्ने कुरा चाहिँ हामी फाइनेन्सियल फोरकास्टिङ एन्ड प्लानिङ भन्ने च्याप्टरमा पढ्छौँ। सेल्स मानौ यो सालको सेल्स तपाईँको 5 लाख छ, उसलाई अर्को साल 10 लाख रुपियाँ बराबरको सेल्स चाहिन्छ भने उसले कति पैसा जुटाउनु पर्छ सेल्स बढाउनको लागि, इन्क्रिमेन्टल सेल्सको लागि कति पैसा जुटाउनु पर्छ, कति फन्ड जुटाउनु पर्छ भन्ने चाहिँ हामी फाइनेन्सियल फोरकास्टिङ एन्ड प्लानिङ च्याप्टरमा डिस्कस गर्छौँ। जस्तै त्यसलाई हामी अब यो एक्स्ट्रा अमाउन्ट कति जुटाउनु पर्छ भन्ने कुरालाई हामी एएफएन भन्छौँ, जसलाई यसरी यहाँ देख्न सक्नुहुन्छ एएफएन। यही एएफएनलाई हामीले पर्सेन्टमा देखाउनु पर्यो भने त्यसलाई हामी पिएफआर भन्छौँ, पर्सेन्टेज अफ एक्सटर्नल फाइनेन्सियल रिक्वायरमेन्ट। एएफएनको फर्मुला हेर्नुहोस्, एएफएनको फर्मुलामा यो ए स्टार माइनस एल स्टार डिभाइड बाई S0 डेल्टा एस माइनस एम इन्टु आरआर इन्टु S1 छ। ए स्टार भनेको स्पन्टेनियस एसेट्स। स्पन्टेनियस एसेट्स भनेको यस्तो एसेट्स जुन सेल्स बढाउँदाखेरि बढाउनु पर्छ। यदि फर्म फुल क्यापेसिटीमा अपरेटिङ भइरहेको छ भने अब यदि कुनै नयाँ चेन्ज ल्याउनु पर्यो, नयाँ सेल्स इन्हान्स गर्नु पर्यो भने त्यो पुरानो एसेट्सले हुँदैन, नयाँ एसेट्स थप्नुपर्छ। यहाँ के बुझौँ भने हामी अहिलेलाई ए स्टार भनेको स्पन्टेनियस एसेट्स हो, जसलाई हामी के भन्छौँ, अल एसेट्स इफ फुल क्यापेसिटी एक्जिस्ट भनेर भन्छौँ। मतलब यदि क्वेसन फुल क्यापेसिटीमा छ भने ए स्टार भनेको सबै एसेट्स हो। एल स्टार भनेको स्पन्टेनियस ल्याबिलिटी। स्पन्टेनियस ल्याबिलिटी भनेको त्यस्तो प्रकारको ल्याबिलिटी हो जुन चाहिँ सेल्स बढाउँदाखेरि बढाउनु पर्छ। स्पन्टेनियस ल्याबिलिटी अल करेन्ट ल्याबिलिटी एक्सेप्ट नोट्स पेएबल, सबै करेन्ट ल्याबिलिटी हो तर त्यसमा नोट्स पेएबल चाहिँ पर्दैन भने अब त्यसभित्र के पर्छ भन्दा अकाउन्ट पेएबल पर्न सक्छ, एक्रुअल्स पर्न सक्छ, बिल्स पेएबल पर्न सक्छ। डेल्टा एस भनेको तपाईँले कतिले सेल्स बढाउन चाहनुभएको हो त भनेको तपाईँको करेन्ट सेल्स र प्रोजेक्टेड सेल्सको डिफ्रेन्स कति हो। अहिलेको सेल्स 2 लाख, प्रोजेक्टेड सेल्स 5 लाख हो भने तपाईँको डेल्टा एस चाहिँ 3 लाख। S0 भनेको करेन्ट सेल्स, S1 भनेको प्रोजेक्टेड सेल्स, यसलाई निकाल्न हामी S0 1 + G पनि गर्छौँ। त्यस पछाडि अब डेल्टा एस भनेको S1 - S0, S1 - S0 लाई हामी डेल्टा एस भन्छौँ। नभए अब यसलाई निकाल्नलाई S0 × G गर्दा पनि भयो। यसरी हामी यो फर्मुलामा डेल्टा एस फाइन्ड गर्छौँ। एम भनेको नेट प्रफिट मार्जिन हो। तपाईँ नेट प्रफिट मार्जिन यदि क्वेसनमा दिएको छैन भने क्वेसनकै नेट प्रफिट र करेन्ट सेल्स युज गरेर निकाल्न सक्नुहुन्छ। त्यसै गरी आरआर भनेको रिटेन्सन रेसियो। रिटेन्सन रेसियो भनेको फर्मले डिभिडेन्ड पे गरिसके पछाडि बाँकी राख्ने अमाउन्टको रेसियोलाई भन्छौँ। रिटेन्सन रेसियो 1 - डिभिडेन्ड पे आउट रेसियो गरेर निकाल्न सकिन्छ। क्वेसनले यदि डिभिडेन्ड पे आउट रेसियो दिएको छ भने 1 - डिभिडेन्ड पे आउट रेसियो गरेर रिटेन्सन रेसियो निकाल्न सकिन्छ। S1 भनेको एक्सपेक्टेड नभए प्रोजेक्टेड सेल्स। फर्मको अहिलेको सेल्सलाई हामी करेन्ट सेल्स भन्छौँ। अनि त्यस पछाडि यदि सेल्स बढ्छ भने त्यसलाई हामी एक्सपेक्टेड सेल्स भन्छौँ। कतिले बढ्छ, कति रुपियाँ हुन्छ त्यसलाई एक्सपेक्टेड सेल्स भन्छौँ। यसरी हामीले यो फर्मुलालाई एकचोटि कपी गर्नु। यहाँबाट फर्मुला कपी गरिसकेपछि यसको कन्सेप्चुअल अब हामी क्वेसनमा पुग्छौँ। क्वेसन हेर्दाखेरि यो बीबीएस फोर्थ इयरको कर्पोरेट बुकमा फाइनेन्सियल फोरकास्टिङ एन्ड प्लानिङ च्याप्टरको अस्मिता पब्लिकेसन हेर्ने हो भने च्याप्टर 8 को 9 नम्बर क्वेसन पेज नम्बर 318 मा छ। ल अब यहाँ हामी के गर्छौँ भन्दाखेरि एउटा क्वेसन हेर्छौँ। क्वेसन हेर्नुहोस्, क्वेसन
यही भिडियोको फर्स्ट कमेन्टमा पनि राखिदिन्छु म। गेटवे फिटिङ इन्डस्ट्री 2015 फाइनेन्सियल स्टेटमेन्ट आर सोन बिलो भनेको छ। गेटवे फिटिङ इन्डस्ट्रिज 2015 फाइनेन्सियल स्टेटमेन्ट आर सोन बिलो भनेको छ। क्यास छ 2000, रिसिभेबल 1500, इन्भेन्ट्री 3500, टोटल करेन्ट एसेट्स छ 7000 अनि नेट फिक्स एसेट्स छ 13000। त्यसै गरी उतापट्टि हेर्नु करेन्ट ल्याबिलिटीमा अकाउन्ट पेएबल छ 500, एक्रुअल्स छ 1500, नोट्स पेएबल छ 1000 अनि टोटल करेन्ट ल्याबिलिटी छ 3000। मोर्गेज बोन्ड 5000, कमन स्टक 8000, रिटेन अर्निङ 4000। हामीलाई चाहिने भनेको स्पोन्टेनियस एसेट्स हो। स्पोन्टेनियस एसेट्स ए स्टार हो। स्पोन्टेनियस एसेट्स हो। कति छ स्पोन्टेनियस एसेट्स भनेको अल एसेट्स इफ कम्पनी इज अपरेटिङ एट फुल क्यापेसिटी। यो कम्पनी फुल क्यापेसिटीमा छ भन्ने कुरा हामी तलको डिस्क्रिप्सनको सेकेन्ड लाइनमा हेर्न सक्छौँ। एज्युम द्याट द कम्पनी वाज अपरेटिङ एट फुल क्यापेसिटी इन 2015 भनेर। स्पोन्टेनियस एसेट्स अनि स्पोन्टेनियस ल्याबिलिटी। स्पोन्टेनियस ल्याबिलिटिज भनेको अल करेन्ट ल्याबिलिटिज एक्सेप्ट नोट्स पेबल हो। यहाँ अल करेन्ट ल्याबिलिटी भनेको 3000 हो। करेन्ट ल्याबिलिटी हेर्नु 3000 छ, 3000 मा नोट्स पेबल घटाउनु 3000 माइनस 1000 इक्वल्स टु रुपिज 2000। ल यो चाहिँ जानकारीको लागि मात्रै तपाईँलाई स्पोन्टेनियस एसेट्स र स्पोन्टेनियस ल्याबिलिटी कसरी छुट्याउने भन्ने। ल यो कम्पनीको सेल्स तपाईँको रहेको छ 25000, अपरेटिङ कस्ट 15000, त्यो घटाउँदाखेरि इबिआइटी आएको छ 10000, इन्ट्रेस्ट 500 अनि अर्निङ बिफोर ट्याक्स छ 9500, त्यसको 40% ट्याक्स 3800 अनि नेट इन्कम 5700, त्यसमध्ये 50% डिभिडेन्ड अनि बाँकी रहेको 50% चाहिँ रिटेन अर्निङ छ। सपोज 2016 सेल्स आर प्रोजेक्टेड टु इन्क्रिज बाई 90% ओभर 2015 सेल्स। 2016 को सेल्स 20% बढ्छ अरे 2015 मा। 2016 को सेल्स 25000 हो। 25000 को 20% बढाउने एक्सपेक्टेसन लिएको छ कम्पनीले। Determine the additional fund needed. Assume that the company was operating at full capacity in 2015, that it cannot sell off any of its fixed assets, and that any required financing will be borrowed as notes payable. जति पनि फाइनेन्सिङ चाहिन्छ त्यो हामी नोट्स पेबलबाट ल्याउँछौँ अरे। Also assume that assets, spontaneous liability and operating costs are expected to increase in proportion to sales. Assets, स्पोन्टेनियस ल्याबिलिटी र अपरेटिङ कस्ट चाहिँ जसरी सेल्स बढ्छ त्यसरी नै बढ्छ। यो क्वेसनले नभने पनि हामीलाई थाहा छ स्पोन्टेनियस एसेट्स र स्पोन्टेनियस ल्याबिलिटी भनेको त्यस्तो एसेट्स र ल्याबिलिटी हुन् जुन चाहिँ सेल्स बढ्दाखेरि त्यही रेसियोमा बढ्छन्। त्यस पछाडि युज द प्रोजेक्टेड फाइनेन्सियल स्टेटमेन्ट मेथड भनेको छ। पर्सेन्टेज एप्रोच होइन, प्रोजेक्टेड फाइनेन्सियल स्टेटमेन्ट मेथड्स टु डेभलप अ प्रो फर्मा ब्यालेन्स सिट एन्ड इन्कम स्टेटमेन्ट। पहिले हामी प्रो फर्मा इन्कम स्टेटमेन्ट बनाऊँ, किनकि ब्यालेन्स सिटभन्दा अगाडि इन्कम स्टेटमेन्ट बनायो भने सजिलो हुन्छ। प्रो फर्मा इन्कम स्टेटमेन्ट। ल प्रो फर्मा इन्कम स्टेटमेन्ट। प्रो फर्मा इन्कम स्टेटमेन्ट हेर्नु। प्रो फर्मा इन्कम स्टेटमेन्ट बनाउँदा जस्तो क्वेसनमा इन्कम स्टेटमेन्ट छ त्यस्तै बनाउने। जस्तो छ ठ्याक्कै त्यस्तै। पहिले हेर्नु सेल्स छ, सेल्स पहिले थियो 25000 इन्टु बढ्छ 20%ले भने 1.20 मल्टिप्लाई गर्न सजिलो हुन्छ। 20%ले बढ्दा 1.20ले मल्टिप्लाई गर्ने, 30%ले बढ्दा 1.30ले मल्टिप्लाई गर्ने। यसो गर्दा तपाईँको यहाँ आउँछ 30000। लेस गर्नु
अपरेटिङ कस्ट छ तपाईको 15,000 इन्टु गर्नु 1.20 सेल्स जसरी नै जहिले पनि अपरेटिङ कस्ट बढ्छ यो गर्दाखेरि तपाईको 18,000 आउँछ 18,000 आउँछ यसरी अपरेटिङ कस्ट 18,000 30 मा 18,000 घटाउँदा 12,000 आउँछ त्यसलाई हामी EBIT भन्छौं EBIT तपाईको 12,000 आयो ल यो 18,000 घटाएको भएर यसलाई हामी यहाँ अनि 12,000 EBIT मा घटाउने इन्ट्रेस्ट लेस इन्ट्रेस्टमा केही चेन्ज हुँदैन इन्ट्रेस्ट न स्पन्टेनियस एसेट्स न स्पन्टेनियस लायबिलिटी पुरानो इन्ट्रेस्ट हो 500 घटाउनु यसमा इन्ट्रेस्ट घटाउनु आउँछ EBT कति आयो 12,000 मा 500 घटाउँदा 11,500 र 11,500 आयो इन्ट्रेस्ट अब यसबाट EBT मा घटाउने लेस ट्याक्स तपाईको कति पर्सेन्ट हेर्नु ट्याक्स क्वेशनले दिएको छ 40% यही 11,500 को 40% 11,500 को 40% भनेको कति आउँछ 11,500 को 40% भनेको 4,600 आउँछ 4,600 यो घटाउँदाखेरि 11,500 मा 4,600 घटाउँदा 6,900 आयो यसलाई हामी EAT भन्छौं नेट इन्कम यही हो यही नेट इन्कमलाई हामी डिभिडेन्ड र रिटर्न अर्निङमा बाँड्छौं यही नेट इन्कमलाई जस्तै अब यहाँनिर तपाईले डिभिडेन्ड भनेर लेख्नुहुन्छ डिभिडेन्ड यो डिभिडेन्ड कति पर्सेन्ट भनेर क्वेशनले दिएको हुन्छ दिएको छैन भने कसरी निकाल्ने भन्ने कुरा डिभिडेन्ड पे आउट रेशियो हेरेर निकाल्ने पहिलेको डिभिडेन्ड र नेट इन्कम डिभिडेन्डलाई माथि राख्ने नेट इन्कमलाई तल राख्ने अनि डिभाइड गर्ने अब यहाँनिर डिभिडेन्ड 50% भनेको छ सिधै क्वेशनले भने 6,900 को 15% 6,900 को 50% भनेको 3,450 3,450 अनि डिभिडेन्ड त्यति 50% हो भने रिटर्न अर्निङ अब यसलाई यहाँ चाहिँ रिटर्न अर्निङ नलेखेर एडिसन टु रिटर्न यदि सेल्स बढाउनु पर्यो भने हामीलाई जम्मा रिटर्न अर्निङमा कति एड गर्नुपर्छ भन्दा 3,450 एड गर्नुपर्दो रहेछ प्रो फर्मा ब्यालेन्स सिट बन्ने हो त्यसपछि हामी प्रो फर्मा इन्कम स्टेटमेन्ट बन्यो त्यसपछि हामी प्रो फर्मा ब्यालेन्स सिट बनाउँछौं प्रो फर्मा ब्यालेन्स सिट अब प्रो फर्मा ब्यालेन्स सिट बनाउँदा पनि त्यस्तै जस्तो क्वेशनमा ब्यालेन्स सिट छ त्यस्तै बनाउनु टेबल अब हामीले अकाउन्ट पढ्दाखेरि लायबिलिटी यता एसेट्स यता भनेर दुनियाले त फडा गरेको हुन्छौं फाइनान्समा चाहिँ त्यति गाह्रो छैन जस्तो क्वेशनमा छ त्यस्तै अब सुरुमा हेर्नु एसेट्स साइडमा हेर्नु क्याश भनेको स्पन्टेनियस एसेट्स हो किनकि हामीले पढिसकेका छौं अल एसेट्स आर स्पन्टेनियस एसेट्स 1.20 2000 इन्टु 1.20 गर्दा तपाई कति भयो 2400 2,400 त्यसपछि क्याश पछाडी के छ रिसिभेबल्स कति छ 1500 इन्टु 1.20 1500 इन्टु 1.20 गर्दा 1800 आउला क्यालकुलेटर चलाउनु होला 1800 यस पछाडी छ इन्भेन्टरी तपाईको कति छ 3,500 इन्टु 1.20 गर्नु 3,500 इन्टु 1.4200 यो आउँछ 4,200 यो टोटल करेन्ट एसेट्स हामीले लेखिरहनु जरुरी हुँदैन किनकि क्वेशनले भन्न त भनेको हुन्छ अब यसरी लेखिदिएको हुन्छ तर टोटल करेन्ट एसेट्स भनेको त यो तीनटा जोडेको त हो नि हेर्नु त 2,000 1500 र 3500 जोड्दा 7,000 अब स्पन्टेनियस एसेट्स भनेको अल एसेट्स हो त्यही भएर नेट फिक्स्ड एसेट्स पनि हामीले लेख्नु पर्यो यहाँ 13,000 छ
इन्टु 1.20 13,000 इन्टु 1.20 गर्दाखेरि 15,600 15,600 थोरैलाई बढाऊँ यहाँ अटेन ल 15,600 एसेट साइड कम्प्लिट भयो एसेट साइड जोडिदिनु एसेट साइड जोड्दाखेरि पहिले यसको टोटल त 20,000 अब 1.2 गर्दा 24,000 यसलाई एकचोटि अन्डरलाइन पनि गरिदिनु सजिलो हुन्छ अन्डरलाइन ल यो भनेको एसेट्स भयो एसेट्समा सबैलाई किन मल्टिप्लाई गरेको भन्दा स्पोन्टेनियस एसेट्स भनेको अल एसेट्स अनि किन भन्दाखेरि क्वेसन फुल क्यापेसिटीमा छ पार्शियल क्यापेसिटीमा कस्तो हुन्छ भन्ने कुरा हामी अर्को भिडियोमा डिस्कस गर्छौँ फुल क्यापेसिटीमा छ यस्तो फुल क्यापेसिटी हुँदाखेरि हामीलाई जति बढी सेल्स चाहिन्छ त्यति बढी सबै एसेट्स बढाउनु पर्ने भएकोले सबै एसेट्सलाई हामीले बढायौँ ल्याबिलिटीमा स्पोन्टेनियस ल्याबिलिटी मात्रै बढ्छ यो क्वेसनमा हामीले स्पोन्टेनियस ल्याबिलिटी भनेको अल करेन्ट ल्याबिलिटी एक्सेप्ट नोट्स पेबल भनेको छौँ अकाउन्ट्स पेएबल पनि पर्यो अकाउन्ट पेएबल भनेको तपाईँको 500 इन्टु 1.20 गर्दा 600 500 इन्टु 1.20 गर्दा 600 त्यस पछाडि एक्रुअल्स तपाईँको क्वेसनमा एक्रुअल्स छ 1500 इन्टु 1.20 गर्दा यो हुन्छ 1800 अब नोट्स पेबल त हामी बढाउँदैनौँ तर क्वेसन हेर्नु क्वेसनमा डिस्क्रिप्सनको 4th लाइनमा हेर्नु रिक्वायर्ड फाइनेन्सिङ विल बी बरोड एज नोट्स पेबल भनेको छ तल क्वेसन पढ्नु that it cannot sell of any of fixed assets and that any required financing will be borrowed as notes payable जति पैसा पुग्दैन त्यो हामी नोट्स पेबलबाट ल्याउँछौँ भने नोट्स पेबल ब्यालेन्सिङ फिगर हुन्छ तर यहाँ नोट्स पेबलमा पहिले कति छ हेर्नु पहिले छ यसको नोट्स पेबलमा पहिले छ 1000 प्लस जति पैसा चाहिन्छ त्यो यहाँबाट ल्याउँछौँ भने एएफएन चाहिँ यहाँ आउँदो रहेछ अहिले बारे नोट्स पेबल टोटल करेन्ट ल्याबिलिटी लेख्नु परेन अब तपाईँ लेख्नु मोर्गेज लोन तपाईँको कति क्वेसन हेर्नु मोर्गेज लोन भनेको तपाईँलाई दिएको छ 5,000 मोर्गेज लोन भयो त्यस पछाडि तपाईँहरू कमन स्टक यिनीहरूलाई बढाइरहेको छैन 1.20 ले मल्टिप्लाई गरिरहेको छैन किनकि यो स्पोन्टेनियस ल्याबिलिटी होइन स्पोन्टेनियस ल्याबिलिटी भनेको अघि भने जस्तै अल करेन्ट ल्याबिलिटी एक्सेप्ट नोट्स पेबल हो कमन स्टक पनि भयो अब रिटेन अर्निङमा पहिले कति थियो पहिले 4,000 थियो प्लस अघि एडिसन टु रिटेन अर्निङ इन्कम स्टेटमेन्टको यहाँ हेर्नु त यो दोस्रो 3,450 4,000 मा 3,450 जोड्दाखेरि तपाईँ यसको 7,450 हुन्छ तर हामीलाई त टोटल पहिले नै थाहा छ टोटल भनेको त 24,000 हो अब ब्यालेन्सिङ फिगरमा त्यो नोट्स पेबलको अमाउन्ट निकाल्नु यो 24,000 मा बाँकी सबै घटाउनु यो कोलमको बाँकी सबै घटाउनु तपाईँको यहाँ कति आउँछ भन्दा 24,000 मा घटाउनु न 24,000 माइनस 7,450 माइनस 8,000 माइनस 5,000 माइनस 1,800 माइनस 600 गर्दाखेरि 1,150 आउँछ 1,150 आउँछ अब यो एएफएन भनेको कति रहेछ भने बुझिहाल्नुभयो होला एएफएन 150 रहेछ यसलाई एएफएन नलेखेर यसरी लेखिदिनु भयो भने स्पष्ट हुन्छ ल धेरैचोटि एक्जाममा आएको क्वेसन हो एकदम ध्यान दिएर गर्नुहोला म यसको क्वेसन चाहिँ डिस्क्रिप्सनमा कमेन्टमा फर्स्ट कमेन्टमा पोस्ट गरिदिन्छु हस् त थ्याङ्क यू